आउँदै गर्नु है दाइहरू, सो म चाहिँ अगाडि जान्छु है, किनभने दाइहरू चाहिँ त्यति कुदाउनु सक्दैन अनि म चाहिँ हल्का हल्का भए नि कुदाउन आउँछ भनौँ न। हेर्न सक्नुहुन्छ गाइस, यो भिर यहाँ दिप खसियो भने मरियो, टक्काले चाक्छु हुन्छ क्या, त्यस्तो स्टिप हुन्छ। सो अब गोप्रो भएको भए चाहिँ म छिटो छिटो जान्थेँ, तर भिडियो नि ओए तर भिडियो नि हल् नहल्लियोस् भनेर म बिस्तारी कुद्छु। सो टायर चाहिँ पम्चर हुने एकदम चान्स छ दाइ, ल अलिकति साइड। सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आज नै यसरी छु म नयाँ दामी भिडियो लिएर है, अनि धेरै दिनपछि म भिडियो बनाउँदैछु किनभने स्कुलको के साम होमवर्कहरू के गर्दा गर्दै भिडियो बनाउनु पाएको थिइनँ है। सो आज चाहिँ टाइम निकालेर भिडियो बनाउँदैछु, अनि गेस्ट गर्नु है त आज म कहाँ छु, नयाँ ठाउँ छ, अरू अनिश दाईहरू नै आएको छैन होला सायद यो ठाउँ है, किरण यम्फु दाईको भिडियोमा चाहिँ हेर्नु होला यो ठाउँ कुन भनेर। सो आज चाहिँ म आएको छु डाँडा बजारमा है, एजुकेन्सी डाँडा बजार दामी छ है, अनि आज हामी डाँडा बजार आएको, अनि आज डाँडा बजार किन आएको भनिदेऊ त जोनास, डाँडा बजार किन आएको भनिदेऊ न, ड्रिल हान्नु रमाइलो, अनि नयाँ नौलो ठाउँ तपाईँहरूको लागि पनि हल्का भिजिट गराइदिनु, तपाईँहरूको लागि पनि नौलो ठाउँहरू हुन्छ, तपाईँहरूलाई पनि हेर्नु मजा लाग्छ होइन। यता चाहिँ घाम लागिरहेको छ, यता चाहिँ कुहिरो लागिरहेको छ, दात कामदेछ अब एकछिनमा गएर कस्तो भइरहेछ। सो हाम्रो साइकलहरू चाहिँ यहाँ छ है एकदम, अनि दाइलाई नि मजा आइरहेछ होला सायद, अनि आज चाहिँ डाँडा बजारको हामी यता जाने है ढोजे डाँडा। सो यो चाहिँ सिडी नै सिडी उकालो छ दामी छ सिडी, सो स्टेट्युन्ड है भेट्नुपर्छ। सो गाइज यही हो है डाँडा बजार, डाँडा बजारको बजार है त, नामै डाँडा बजार छ अनि बजारै भन्नु पर्दैन है, अनि यता चाहिँ परसम्म छ डाँडा बजार। कस्तो भइरहेछ दाइ उकालो जोनसलाई, यस्तो ठाडो उकालो छ है, यो चाहिँ मेरो आरएनको कमाल हो कि साइकलको कमाल हो, म त चढिदिइरहेको छु भने फन फनी। सो अब चाहिँ माथि गएर भेट्नुपर्छ है त। सो गाइज म चाहिँ यता टुप्पोमा आइसकेँ है, अनि भ्यू चाहिँ कस्तो पनि छैन किनभने पुरै ढुसे लागिरहेछ, अनि अहिले झर्ने बाटो चाहिँ यही हो क्या, एकदम डेन्जर छ, ठाडै ओह्रालो छ, तर सक्न चाहिँ सकिन्छ है। जोनस चाहिँ तल बसिरहेको छ, उसको खुट्टा साह्रो दुःख अरे, अनि यता मलाई चाहिँ टुप्पैसम्म पुग्न मन थियो तर आधी घन्टा जति लाग्छ अरे, अनि फेरि जोनसलाई ढिलो भइसक्यो अरे क्या, अनि त्यसैले अब आज यहीदेखि फर्किने, अब यो ट्वेल्थको इक्जाम सकेपछि चाहिँ टुप्पैसम्म जानुपर्छ, यता बुदुक राजा रानी सबै जानुपर्छ है, सबै चाहिँ एकैताली चेस्टमा भेटौँ दाइ, हान्ने हो नि त अब हान्थ्यो है त। सो गाइज बाटो चाहिँ यस्तो छ है, अनि यो चाहिँ दाइ कस्तो छ भनिदिनु त बाटो, दाइलाई रातो भेट्ला नि दाइलाई, अप्ठ्यारो छ है बाटो, ठाडै ओह्रालो होला, अनि अब चाहिँ यही बाटो कुदाउने। सो झारौँ है त केही नसोची, ल ल आउँदै गर्नु है दाइहरू, सो म चाहिँ अगाडि जान्छु है किनभने दाइहरू चाहिँ त्यति कुदाउनु सक्दैन, अनि म चाहिँ हल्का हल्का भए नि कुदाउन आउँछ भनौँ न, अनि त्यही भएर म चाहिँ हल्का अगाडि जाँदैछु, अनि एकदम मेरो ह्यान्डल देखिरहेछ भने चाहिँ के बुझ्नु भन्दाखेरि ठाडै ओह्रालो छ, मेरो ह्यान्डल देखिरहेछ भने चाहिँ के बुझ्नु भन्दाखेरि ठाडै ओह्रालो छ है, अनि यो चाहिँ यमदूत जाने बाटो हो क्या, यस्तो अप्ठ्यारो छ नि, यो चाहिँ पुरै यमदूत पुऱ्याइदिने बाटो हो, यस्तो ग्याप छ नि, फेरि मलाई चाहिँ पुरै माथिसम्म नै पुग्न मन थियो, अब जोनसको अब साथीलाई पनि बुझ्नु पऱ्यो नि त कुराहरू साथीको नि, अनि त्यही भएर मैले चाहिँ झारिन्न माथि झन् गइनँ होइन। सो केही छैन अब चाहिँ हो भिडियो बनाइदियो है जोनस, यही हो एकदम डेन्जर पार्ट गाइज, यहाँ चाहिँ म कस्तो गरेर झार्न सक्छु हेरौँ है त। सो स्टेट्युन्ड उह, सो जाऊ है त, सो ढिला नगरी झार्दै है त गाइज, 1 2 3 1 2 3 गो, पुरै ठाडो छ, मेरो चाकले छुइरहेछ के भन्छ त्यसलाई, टायरलाई नै छुइरहेछ, त्यस्तो ठाडो छ, आम्मामा ओ ब्रेक पनि यस्तो झल्लिरहेछ होला है, आम्मामा जोनस कस्तो छ भनिदेऊ त नट ढाटी, यस्तो छ बाटो, आम्मा पुरै
मेरो त यो टायरमा चाक छुको नि त यसरी पुरा आम्बो कस्तो भयो होइन. सो सबैजना आइसक्नु भयो है. दाईहरूले चाहिँ अहिले भर्खर भर्खर हो त्यसैले डोराउनु भयो. अनि जोनस चाहिँ गएन, उसको खुट्टा दुखिरहेको थियो त्यसैले अब चाहिँ यहाँदेखि चाहिँ उनीहरूले जम जोनस लु मेरो अगाडि हिँड तिमी ल. 1 2 3 जम तिमी र म ल जोनस र म. सो मेरो ह्यान्डल देख्यो भने चाहिँ सम्झिनु यस्तो स्टिप छ होइन, यस्तो स्टिप छ तपाईँको पछाडिको चक्काले चाक छुन्छ क्या, त्यस्तो स्टिप हुन्छ. सो अब गोप्रो भएको भए चाहिँ म छिटो छिटो जान्थेँ तर भिडियो नि ओए तर भिडियो नि हल नहल्लियोस् भनेर म बिस्तारी कुद्छु. सो गाइज यस्तो स्टिप छ नि यो बाटो चाहिँ है. अब आउँछ नि हाम्रो नेपालो डाउन हिल कुदाउने, चिन्ता नगर न. ल म अगाडि गएर जोनस सो टायर चाहिँ पम्चर हुने एकदम चान्स छ दाइ. ल अलिकति साइड सो म चाहिँ अलिक छिटो छिटो गएको. ओ यस्तो अप्ठ्यारो छ नि बाटो त भन्नै सकिँदैन कस्तो अप्ठ्यारो छ भनेर. त्यो त आएपछि मात्र थाहा हुन्छ गाइज त्यस्तो अप्ठ्यारो छ, त्यस्तो अप्ठ्यारो छ. धन्न प्याङ कस्टम पाएको छु जिन्दगीमा. ओभर अड्काउने खालको ढुङ्गा छ क्या, यहाँ चाहिँ ढुङ्गा सिडी पनि छ अनि ओभर टायरलाई नै अड्काइदिने खालको ढुङ्गा छ क्या. सो हामी यस्तोमा कुदाउँछौँ, अलिकति सपोर्ट गरिदिनु गाइस. त्यही भन्न जान्छु गुटुङ टुङ कुटो अड्क्यो भने चाहिँ मरिन्छ, उत्तानो परेर जिन्दगीमा उत्तानो पर्न मात्र बाँकी छ. यस्तो अप्ठ्यारो छ नि बाटो त महाकसम, हातहरू पुरै दुखेर हातको नसाहरू सबै. आम्मा यहाँ त झन् के हो बाटो, आम्मामा ओ चेन रिङ ठुक्किन्छ होला यार, कट्यो यो चाहिँ. यो चाहिँ डाँडा बजार है, बवाल छ डाँडा बजार. अनि अब हामी चाहिँ जाने धरान हो यता, दादाहरू आउँदै हुन्छ माथि. सो ल ल ल गयो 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 दामी गयो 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 त्यता होइन नि, यता यता जानुहोस् त्यता होइन. ल ल भइगयो ल दामी मजा है बवाल झन् माथि गएको भए कस्तो मजा आउँथ्यो. ल ल चस्लु. सो गाइज हामी चाहिँ अब डाँडा बजारदेखि लाग्यो होइन. सो आज चाहिँ त्यति मजा आएन तर नि अब राइड चाहिँ दामी हुन्छ किनभने अब साँगुरीगढी नै जान्छौँ हामी है भेटार गएर. सो एक विली त बन्ता हेर है, उच एक विली हान्नुपर्छ हौ एक विली जोनस एक विली ओ. जाने बेलामा चाहिँ दामी घाम लाग्यो गाइज, पहाडहरू चाहिँ यस्तो यस्तो छ है, सिनहरू चाहिँ यस्तो छ एकदम. यस्तो सिनमा विली हान्नुपर्छ ओ बबाल. सो लु पर भेटौँ है त. सोइल चाहिँ हामी ओख्रे आइसक्यौँ है, अनि ओख्रेको चाहिँ माहौल चाहिँ जहिले यस्तै हो क्या, पुरै यस्तो हेर्नु ढुसी ढुसी हुन्छ है जहिले नि ओख्रेमा चाहिँ. जोनस अगाडि छ अनि रेवन दाई र आरोहन दाई चाहिँ अगाडि गइसक्नु भयो, अनि प्याङ कस्टम यहाँ छ है. अनि यस्तो ढुसी हुन्छ नि यहाँ ओख्रेमा चाहिँ जहिले नि, यो चाहिँ चिसै हो क्या, यहाँ चाहिँ पानी नै आइस हुने खालको ठाउँ हो है यो चाहिँ. झन् गर्मी महिनामा पनि यस्तै हुन्छ, जाडो महिनामा त झन् कुरै नगर्नु है. सो अब चाहिँ नाम्जेतिर भेट्नुपर्छ, ठाउँ ठाउँ देखाउँदै म कुदाउँछु किनभने मेरो आज धेरै प्लान थियो तर कामयाब भएन, अब अर्कोचोटि आउँदा कामयाब गर्नुपर्छ है जोनस. सो अब चाहिँ माथि माथि गएर भेटौँ, मतलब तल तल. सो गाइस यो चाहिँ कुइबिर है आम्बो, हेर्नु दामी छ नि भिर त आम्बो खतरनाक वाला है. जोनस कस्तो लाग्यो भिर तिमीलाई हाम्रो पहाडतिरको? एकदम दामी छ, नेचुरल भिर होइन त, यस्तो डेडली भिर छ नि. यो चाहिँ के भएको थियो भन्दाखेरि ल्यान्डस्लाइड भएको थियो है, अनि यो चाहिँ एउटा पहाडको टुप्पोमा छ क्या, अनि त्यो टुप्पो चाहिँ उता साइडदेखि नि भत्किएको छ, यता साइडदेखि नि भत्किएको छ, अनि बिचमा मात्र बाटो छ है. अब यो बाटो नि कुन दिन गाडलाम गुडलुम जान्छ है. सो भिड चाहिँ ओभर डेडली छ, हेर्न सक्नुहुन्छ गाइज यो भिर, यहाँ धिप खसियो भने मरियो. सो गाइज हामी चाहिँ भेटा नि आइसक्यौँ, यत्रो लामो यात्रा पछि, मतलब ओह्रालो ओह्रालो धेरै उकालो नि छैन, यस्तो हामी चाहिँ यो डाँडादेखि यस्तो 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 हुँदै आएको है.
अनि अहिले आएर चाहिँ हामी अब खाजा खादैछौँ. थुप्पा उलेछ है. अनि एकदम बवाल भयो, मजा आयो है. अब अर्को पालि चाहिँ झन् बवाल गर्छु. यस्तो दामी भिडियो बनाउँछु अर्को पालि चाहिँ. गोप्रो नै हुन्छ होला सायद, सायद है, फिक्स छैन. अनि भ्यू चाहिँ यस्तै छ, भेटाएको जहिले यस्तै हो भ्यू चाहिँ. सो गाइज आजको लागि यति नै है. होप यू गाइज लाइक द भिडियो. भिडियो त सानो भयो मलाई थाहा छ, तर नि इन्जोय गरिदिनु होला, माया देखाइदिनु होला है, सपोर्ट गरिदिनु होला. आउँदो दिनमा अझै राम्रो गर्ने कोसिस गर्नेछु, अनि बोल्ने कुरा नि इम्प्रुभ गर्नेछु है. सो गाइज टेक केयर, बाई बाई. अर्को भिडियोमा भेट्नुपर्छ है त गाइज.